ভো ভো কাঞ্ছা নগর আসমেরো তো দিলেই মা হুদেই না বাসমেরো পাছোরে পাছোরে চাতিয় তিম্রে তানিরা ফসাউনা না খোজা সোজি টানিরা হাই হাই তিম্রে বাটো ফেরো আরে अरे यू हल्ला क्षति मिले यू हल्ला क्षति मिले मेरो विश्वास तोड्यो अरे तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काखा जान नदेऊ अब मलाई टाढा चेप्टे चेप्टे पेरुङ्गो माला सुन रिस गरिने रेलीमै रिसै गरी बसुन् चेप्टे चेप्टे पेरुङ्गो माला सुन रिस गरिने रेलीमै रिसै गरी बसुन् आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले तिमीलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिले ओइलिँदैन कहिले मरिन बरु गाह्रो हुन्न मरिन बरु गाह्रो हुन्न तिम्रो माया मर्न सकिन तिम्रो माया मर्न सकिन यो जाटोमा कति काडा कति फुल टिपी हिरे यो बाटोमा मेरो गीत गाउँदा मेरो कमी कमजोरीहरू धेरै भयो जस्तो लाग्यो मलाई होइन अनि त्यसमा चाहिँ मलाई एकदमै माफ गरिदिनु होला किनभने मैले यो प्रिपेयर गरेको थिइनँ अगाडिदेखि नै अहिलेको अहिले भयो सोसल न्युज नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्छु म भाग्य नेउपानी आज हामीले लुकेर रहेका प्रतिभाहरूको खोजीमा झापामा एकजना बहिनीलाई भेटाएको छौँ उहाँको प्रतिभा पनि सोसल मिडियामा ल्याउन योग्य लाग्यो र यहाँहरूसम्म यो भिडियो ल्याएको छौँ एकचोटि उहाँको आवाजलाई थोरै सुनिदिनुहोस् त तपाईँहरूलाई कस्तो लाग्छ यहाँहरूले सुनेको जुन आवाज नै हो झापाकी बहिनी जो मेलिना मैनाली हुनुहुन्छ उहाँको नाम मेलिना राईसँग अगाडिको पार्ट चाहिँ मिल्छ है अत्यन्तै मिठो गीत गाउनु हुँदो रहेछ सङ्गीत सिक्दै हुनुहुन्छ नेपाली गीत सङ्गीत क्षेत्रकै लागि जस्तो लाग्यो र दर्शकहरू सामु यो भिडियो प्रस्तुत गरेको छौँ आवाज मन पऱ्यो भने तल गएर कमेन्ट गरिदिनु होला लाइक गर्न नछुटाइदिनु होला उहाँलाई भन्नुपर्ने र सोसल न्युज नेपाललाई भन्नुपर्ने तपाईँका केही कुराहरू छन् भने पनि कमेन्ट गरिदिनु होला सेयर गरिदिनु होला र नव प्रतिभाको लागि सबैभन्दा ठुलो हौसला भनेकै यहाँहरूले दिएका सकारात्मक कमेन्ट र कमी कमजोरीलाई छुट्याइदिनु नै उहाँहरूको एउटा पाटो जुन चाहिँ अगाडि बढ्ने एउटा माध्यम बन्छ त्यसकारणले गर्दा उहाँभित्रका जुन प्रतिभा राम्रो लागे राम्रो नराम्रो लागे सोही अनुसारका यी चिजहरूमा कमी छन् भनेर दर्शकले छुट्याइदिनु भयो भने नानीले पक्कै पनि अघिल्लो भूमिकामा उहाँले यो भिडियो हेरिसकेर त्यहाँ आएका कमेन्ट पढेर पनि उहाँले आफ्ना कमी कमजोरी छुट्याउनु हुनेछ र हौसला पनि मिल्नेछ उहाँको लागि यतिको स्वर रेकर्ड गराउनको लागि योग्य छ कि छैन सङ्गीतको लागि योग्य छ कि छैन सबै दर्शकलाई सुम्पिएर आजको भिडियो मैले सुरुवात गर्दैछु एकचोटि पुरा भिडियो हेरिदिनु होला झापा चन्द्रगढीकी मेलिना मैलालीको प्रतिभा एकचोटि सबैले हेरिदिनु होला आशा छ हिजोको दिनमा नयाँ प्रतिभालाई रुचाए जस्तै संसारभरका दर्शकहरूले यो प्रतिभालाई पनि रुचाउनुहुन्छ भन्ने आशा राखेको छु म नानीलाई स्वागत गर्छु अब नमस्कार स्वागत छ है हजुर नमस्ते यता क्यामेरातिर हेरिदिनु पऱ्यो है हुन्छ हजुरले घर चाहिँ कहाँ अरे झापा घर चन्द्रगढी लक्ष्मीचक चन्द्रगढी है गीत सङ्गीतकै लागि हो नानी के गर्नुहुन्छ सङ्गीत सिक्नु भएको छ कि छैन सिक्छु सिक्नु भएको छ हजुर सिकिरहेको छु झापा बस्छु झापा बिर्तामोर सरगम सङ्गीतालयमा दीपक प्राइमाजी मेरो गुरु हुनुहुन्छ कति भयो नि सङ्गीत सिक्नु भएको चाहिँ मैले चाहिँ एसई दिएर अहिले 2 वर्ष जति भयो 2 वर्ष भयो है हजुर अहिले तपाईँका आज गीत सुन्नुपर्छ है त है पुराना नयाँ सुन्नुपर्छ सुरुमा मन छोएको सबैभन्दा मिठो गीत र तपाईँलाई तारिफ गर्ने क्या वा हो मेलिना राई जस्तै रहेछ है मेलिनाको पनि स्वर भने नाम त मिल्यो नि त है कि नाम मिलेपछि चाहिँ तपाईँ गीत गाउनु थाल्नुभएको
होइन त्यस्तो होइन, पछि दिदी आउनुभयो नि त। ए, तपाईँ पछि चाहिँ आउनुभएको हो कि दिदी पछाडि चाहिँ तपाईँ आउनुभएको? दिदी अगाडि आउनुभयो अनि भरे नाम मिलेछ क्या। ठिक छ, ल, नाम मिल्यो, स्वर पनि मिल्यो, अझ राम्रो हुन्थ्यो हो कि हुनुहुन्छ। र एउटा दर्शकहरूलाई चाहिँ पहिलोमै वाह भन्ने खालको गीत गाइदिनु पर्यो नानीले, कुन गीत गाउनुहुन्छ? हजुर, अहिले म यो मर्न बरु गाह्रो नभन्ने गीत प्रस्तुत गर्छु है। त पहिले नै अलिक रुवाउने गीत गायो त अनि रुवाउने होइन, एकदम राम्रो छ। मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्न सकिन, तिम्रो माया मर्न सकिन, बसन्तको हरियाली फुलसँगै ओइले जान्छ, बसन्तको हरियाली फुलसँगै ओइले जान्छ, निलो भुइँको सेतो बादल हावासँगै उडी जान्छ, तर तिम्रो न्यानो माया, तर तिम्रो न्यानो माया अझै पनि न्यानो नै छ, तिम्रो माया मर्न सकिन, तिम्रो माया मर्न सकिन। थ्याङ्क यू। एकदमै मिठो रहेछ है, अत्यन्तै राम्रो लाग्यो। कस्तो कस्तो गीतहरू गाउन आउँछन् नानीलाई चाहिँ? मलाई प्रायः जस्तो चाहिँ पुरानै आउँछ होइन, तर अहिले अब नयाँ नयाँ गीतहरू पनि सिक्दैछु आउँछ है। सङ्गीत के लागि भन्नुभयो है? फ्यामिली सपोर्ट फुल्ली छ? छ छ कि फुल्ली छ होइन? अब घरमा अब त्यो गीतै गाउनको लागि अब फुल भन्दा पनि अब आफैले धेरै कोसिस गरिरहेको छु मैले। अब त्यसमा गर्दै नगर भन्ने पनि छैन, अब ठिक छ, राम्रो प्रगति गऱ्यो भने राम्रै हुन्छ, अब गरेन भने त गाली त खायो। अहिले अलिक धेरै स्ट्रगल पनि छ जस्तो लाग्छ नि है, तपाईँको प्रतिद्वन्दी भनौँ कि सहकर्मी भनौँ, बजारमा अहिले नव प्रतिभाहरू अत्यन्तै धेरै छाउनुहुन्छ है। दुई चार महिना इन्टरनेटमा चाहिँ चर्चा परिचर्चा हुन्छ, त्यस पछाडि कता जानुभयो भने हामीले पनि खोज्नुपर्छ है। छोटो समयमै लोकप्रिय बन्नेहरू हराएर जानेछन्, तर तपाईँहरू जस्ता सङ्गीत सिक्नेहरूको लागि त यो सङ्गीत क्षेत्र लगभग सदाको लागि भन्छ है। तर यहाँ सङ्घर्ष पनि अलिक धेरै छ, त्यो चाहिँ बुझ्नुभएको छ कि छैन? हो, त्यो चाहिँ तपाईँले भनेको कुरा ठिक हो। अब हामीहरू अहिले अब सिक्दैछौँ, सिकेर अब अझै मेहनत गरेर अझै धेरै स्ट्रगल गरेर चाहिँ अगाडि आयो भने केही धेरै अब जे होस् हामीले निकालेको गीतहरू चाहिँ धेरै लामो समयसम्म चलिरहोस् भन्ने जस्तो लाग्छ। लाग्छ है। ल, एकदिन एकछिन गीतै गाउँ, त्यस पछाडि मिठा मिठा कुरा गरौँला है। अर्को गीत, नयाँ गीत सुनौँ न त है। अहिले अब एकदमै चलेको तिम्रो मायाले बाँधेर राख भनेको है। एक लाइन जाओस् है त। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ अब मलाई टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख, मन मेरो तिमीबाट टाढा नजाओस्, मन मेरो तिमीबाट टाढा नजाओस्, आधी हुरी सम्बन्धमा कहिल्यै नआओस्, आधी हुरी सम्बन्धमा कहिल्यै नआओस्, तिम्रो मोटो मैथुनी राख, मेरो सिरानी होस् तिम्रो काख। थ्याङ्क यू। एकदमै मिठो छ है। गीतै गाउन लाउँछु ल है, घाँटी दुख्ने ओर्ने त हुन्न नि। यो घाँटी दुख्छ? होइन, कहिले खायो अब? ए, अहिले ठिकै छ, म अलिकति गाउन लाउँछु है। यो हाम्रो यो हेर्नुहुन्थ्यो कि हेर्नुहुन्थ्यो?
खोजेर पनि हेर्छु, अब राम्रो लागेको पर्फर्मेन्सहरू हेर्छु। के छ पढाइ चाहिँ कस्तो छ नि तपाईँको पढाइ? मैले अहिले टुवेल्भको इक्जाम दिएको, रिजल्ट आउनु बाँकी छ। कस्तो नतिजा आउला त यसमा? रिजल्ट अब राम्रै आउँछ जस्तो लागिरहेको। कस्तो आयो? एघारको राम्रै आयो। सन्तोषजनक ठिक छ, गीतै गाउँ है त। मेलिना राईसँग नाम मेलिना मेलिना त मिल्यो है। उहाँ यति धेरै राम्रो स्वर, यति धेरै चर्चा परिचर्चामा हुनुहुन्छ। उहाँका जुन गीत पनि बजारमा तात्तातो खबर चाहिँ तताउनुहुन्छ उहाँको गीतले होइन। उहाँको आवाजमा कुनै गीत तपाईँले पनि यसो गाउँदाखेरि कुन गाउनुहुन्छ मेलिना राईको चाहिँ? तिमीले बाटो फेर्यो अरे भनेर है, उहाँलाई चिनाउने गीतै हो। तिमीले बाटो फेर्यो अरे, अरे कैलाई हेर्यो अरे, तिमीले बाटो फेर्यो अरे, अरे कैलाई हेर्यो अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले, मेरो विश्वास तोड्यो अरे, तिमीले बाटो फेर्यो अरे, केही पलको बिछोडलाई, केही पलको बिछोडलाई सहन सकिनौ, मेरो माया रहन सकिनौ, केही पलको बिछोडलाई सहन सकिनौ, मेरो माया सम्झेर रहन सकिनौ। समय ठिक छ एकदम। कतिको तयारी थियो नि इन्टरभ्यूको लागि नानीको? इन्टरभ्यूको लागि मलाई थाहा भएन, अहिले बिहानै फोन आयो अनि तातातै भयो क्या? तातातै खबर र तातातै इन्टरभ्यू भयो। तयारी त्यति थिएन है, जति थियो पहिलेको त्यतिबाटै आज होइन। तर मिठो गाउनु हुँदो रहेछ है, तपाईँबाट मैले आशा लोकदोरी गीत पकाउनु राखेको छु। पुराना गीत गाउनु भयो, अझै अलिकति पुराना गाउन लाउँछु र केही पप गीत गाउन लाउँछु र केही मुभीका सङहरू पनि गाउन लाउँछु है त। अब हामी सट्टासट गीतै मात्रै गाउँ है त, हुन्छ? लोकदोरी भुभो कान्छा है, पछिल्लो समय गलबन्दी अत्यन्तै धेरै नगाउने नसुन्ने त कमै हुन्छन् होइन। तपाईँले चाहिँ सुन्नु भएको छ कि छैन? सुनेको छु, यत्रो चर्चा किन नसुन्नु ल? त्यो गीत गाइदिनु पर्यो है त, हुन्छ? भुभो कान्छा नगरस मेरो तो दिलैमा, हुँदैन बस मेरो पछौरी पछौरी चाहियो तिम्रे तानेर, फसाउन नखोज सोझी तानेर, हाय हाय पछौरी चाहियो तिम्रे तानेर, फसाउन नखोज सोझी तानेर। अर्को लोकदरी सुनौँ ल, लोभी आँखा आउँछ कि सालको पातको टपरी आउँछ कि? सालको पात टपरी ल। नाच्न चाहिँ आउँछ कि आउँदैन? आउँदैन त, गाउने मात्रै हो। बिहेमा त ग्रुपिङ डान्स देउरालीमा फुल चढाउँछु मैले, आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, तिमीलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले, हे फुल हे बरे हे हे बरे हे बरे, सालको पात टपरी हुने हे बराई नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बराई नलाउ पछि हल्लाइको, सालको पात टपरी हुने हे बराई नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बराई नलाउ पछि हल्लाइको। ल है त, पप गीत पनि सुनौँ है त। विपुल छेत्री चिन्नुहुन्छ कि भन्न? विपुल छेत्री चिन्छु। उहाँले गाएका कुनै गीत आउँछ कि आउँदैन? सुन्नु मात्रै हुन्छ, गाउन सुन्न चाहिँ सुन्छु तर आउँदैन। तपाईँले गाउने कुनै पप गीतहरू छन् त्यस्ता कुनै? पल पल तिम्रो सम्झना गर्छु है, पल पल तिम्रो सम्झनामा डुबिरहन्छु म, पल पल तिम्रो
सम्झनामा डुबिरहन्छु म, दिन हो कि रात हो, के हो के भो थाहै हुन्न, दिन हो कि रात हो, के हो के भो थाहै हुन्न, मोहनी लायो कि तिमीले मलाई, मेरो मनभित्र माया आफै जाग्यो, खै के भो के भो, मोहनी लायो कि तिमीले मलाई, मेरो मनभित्र माया आफै जाग्यो, खै के भो के भो, माया बसे कै हो के, के हो के भो चालै हुन्न। एकदम राम्रो है। तपाईँ अलिकति यो रुवाउने दुःखका मात्रै गीत आए, नाच्ने गीत चाहिँ गाउन आउँछ कि आउन नि? नाच्ने गीत नाच्ने गीत चेप्टे चेप्टे पेन्टिङ यो गीत बजिरहेको थिएँ नि त मैले। ल हुन्छ। चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गो माला सुन, रिस गरिने रेली मै रिसै गरी बसुन्, चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गो माला सुन, रिस गरिने रेली मै रिसै गरी बसुन्, आटिले छोरा आटिले छोरी तिम्रो र मेरो मायाको रोरी, झन् बलियो कसुम रेलीमा झन् बलियो कसुम, झन् बलियो कसुम रेलीमा झन् बलियो कसुम, कति राम्रो डोको धनी दाइले बुनेको, धनी दाइले बुनेको, धनी दाइले बुनेको, तिम्रो मेरो मेरो मनको कुरा तिम्रो मनले सुनेको, तिम्रो मनले सुनेको, तिम्रो मनले सुनेको, चेप्टे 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 पेरुङ्गो पेरुङ्गो मारा सुन, रिस गर्ने रेली मै रिसै गरी बसुन्। एकदम मिठो गाउनुभयो। तपाईँ नेपाल आइडल त भोइस अफ नेपाल, नेपाल आइडलको त दुईवटा सिजन आइसक्यो, 1-2 है, भोइस अफ नेपाल, त्यहाँमध्ये दिल छोको र एउटा गीतलाई तानेर गाउनु पर्यो भने कुन गीत गाउनुहुन्छ? एकपल्ट त्यो सावनी झरीमा भन्ने गीत त गाउनु भएको थियो होइन? हजुर, कसले गाउनु भएको थियो? त्यो नाम चाहिँ मैले पढिनँ। अहिले मेनिला मैनालीले गाउँदै हुनुहुन्छ है, तल गाउनुहोस् त लु। झझल गोलिएर आएछ सावन, फेरि आँखामा हो, झझल गोलिएर आएछ सावन, फेरि आँखामा सम्झना नै मेरो लागि बाँच्न साह्रो भो, न तिम्रो न मेरो भयो सपना साँचो, सम्झना नै मेरो लागि बाँच्न साह्रो भो, न तिम्रो न मेरो भयो सपना साँचो, अल्झिरहन्छ सदा यस्तै मेरो मुटुमा हो, झझल गोलिएर आएछ सावन, फेरि आँखामा। एकदम मिठो गाउनुभयो। म एक मिनट यता बोल्छु, तपाईँलाई एक मिनट समय दिन्छु ल। त्यो एक मिनटभित्रमा तपाईँले तिनवटा गीत सम्झिनु, त्यो एक मिनटभित्रै गाउनु थोतो अरे, हुन्छ है? र म आज चाहिँ
तातातो खबर हेर्नुहुने दर्शकहरू सामु झापाको बहिनी जो मेलिना मैनाली बहिनी हुनुहुन्छ, उहाँको प्रतिभा देशमा विभिन्न ठाउँमा नानी जस्ता प्रतिभाहरू धेरै हुनुहुन्छ र सोसियल मिडिया पछिल्लो समय चाहिँ राम्रो भएको छ। उहाँहरू जस्ता प्रतिभाकै कारणले अहिले देशका चर्चित पछिल्लो समय आउनुभएका युवा पुस्ताहरू पनि जो चाहिँ धेरै प्रतिभाहरू हुनुहुन्छ होला, जो सोसियल मिडियाबाट चर्चा परिचर्चा कमाएर उहाँहरूको अहिलेको स्थिति हेर्नु भने चलेको सिङ्गर बराबर उहाँहरूको भ्यालु छ बजारमा, राम्रो राम्रो तरिकाले उहाँहरूले आफू गायक गायिका बनेर स्थापित बनिसक्नु भएको छ। यसै क्रममा झापाको बहिनी जो बहिनी हुनुहुन्छ उहाँको स्वर चाहिँ दर्शकहरूलाई कस्तो लाग्यो मनका मिठा मिठा कमेन्टहरू गरिदिनु होला र नानीलाई समय दिन्छु है त। एक मिनटभित्र तिनवटा गीत गाएर सुनाउनु पर्ने, त्यो गीत चाहिँ सुरुमा हाइलाइटमा बस्छ, दर्शकले मन पराउने कि नम्बर नहुने त्यहीँनिर हुन्छ है त। प्लस टाइम एकछिन है, टाइम यो 12 पुगेपछि हुन्छ ल, हुन्छ सोच्नु नि फेरि है, काटिन्न नि हुन्छ काट्ने साँटे त काम हुँदैन, मेरो त वान टेक हुन्छ सधैँ है। जुन गाए पनि हुन्छ ल, सुरु लगाउनुहोस्। मेरा सारा जीवन सब तिमीलाई, मीठा मीठा छेडहरू सब तिमीलाई, मेरा सारा जीवन सब तिमीलाई, मीठा मीठा छेडहरू सब तिमीलाई, मेरो खुसी मेरो सुख सब सब तिमीलाई, यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिसाने छन् साराले पुराना प्रेमका कथा, चाहिन्न मेरो कोही प्रिय तिमी जातिको, मेरो एउटै वरण मेरो अनि खुसीको, तिमी बिना म त होइन केही पनि। अर्को यति नै गाउँछ, यति नै हो हजुर, फेरि फेल भएको महसुस हुन्छ नि होइन, त्यसो भए अर्को पुरानै गाउँछु नि त। हजार सपनाहरूको माया लागिरहन्छ, बाँच्ने रहर जस्तो फेरि भइरहन्छ, हजार सपनाहरूको माया लागिरहन्छ। यति ल ठिक छ, तपाईँको 10 सेकेन्ड छुट दिएँ है त। एउटा नारायण गोपालको मन छुने गीत थोरै गाएर सुनाउनु होला। यति धेरै माया दि मन भरि दुखाइ नदेऊ, यति धेरै माया दि मन भरि दुखाइ नदेऊ, बाटो भएर पर फुल्ने फलास टिपे श्रीमान लाउ, यति धेरै माया दि यो जाटोमा, कति काडा कति फुल टिपी हिरे यो बाटोमा, कति काडा कति फुल टिपी हिरे, कति पराए आफ्ने देखे कति आफ्ना पराए भेटे, यो जिन्दगी कुमुडमा भोसाहरा मलाई नदेऊ, यति धेरै माया दि।
एकदम मिठो दर्शकलाई के भन्नुहुन्छ तपाईँ? मेरो गीत गाउँदा मेरो कमी कमजोरीहरू धेरै भयो जस्तो लाग्यो मलाई, होइन? है, अनि त्यसमाथि चाहिँ मलाई एकदमै माफ गरिदिनु होला, किनभने मैले यो प्रिपेयर गरेको थिइनँ अगाडिदेखि नै, अहिलेको अहिले भयो, त्यसमा त्यो कुरा पनि भन्न चाहन्छु। अनि हुन्छ, मेरो कमी कमजोरीहरू मलाई अझै देखाइदिनुहोस्, मैले गल्ती भनेपछि यो भिडियोमा दर्शकहरूले डिसलाइक गर्दै हुन्छ है, लाइकको साटोमा हुन्छ हुन्छ पहिलो भेटियो त होइन, मतलब मेरो गल्तीहरू देखाइदिनुहोस्, किनभने मैले मेरो गल्तीहरू सुधार्ने मौका पाउँछु जब अरूले मेरो गल्ती देखाइदिनुहुन्छ, अनि त मैले सुधार्ने मौका पाउँछु भन्ने मलाई लाग्छ। तपाईँ आफैलाई चाहिँ आफ्नो गल्ती के लाग्छ त्यो मैले सोधिगएँ भने? दर्शकले त अब विभिन्न तरिकाले देख्नुहुन्छ होइन, हाई लेभलमा अहिले अलि स्वर पुग्दैन होइन, अनि त्यो भयो कमी कमजोरी, त्यसले गर्दाखेरि अब गीत राम्रै गाए पनि अब हाई लेभलमा स्वर क्र्याक भयो भने कस्तो नराम्रो सुनिन्छ नि त, अनि त्यस्तो मार्क्सहरू काटिन्छ, अनि कहिले फर्स्ट सेकेन्ड फर्स्ट हुँदैन सेकेन्ड हुन्छ। यो उमा चाहिँ जस्तै तपाईँ अहिलेसम्म कतिवटा प्रतिस्पर्धाहरूमा भिडिसक्नु भएको छ? प्रतिस्पर्धा अब त्यही हो, कलेजमा अब सरहरूले भनेको ठाउँमा। अनि त्यसको नतिजा कस्तो छ? हुन्छ, म एउटा पोजिसनमा आइरहेको हुन्छु। भनेपछि त्यहाँ हातमा केही न केही चाहिँ पर्छ पर्छ पर्छ, एउटा निराशाको आशा त हातमा पर्दैन नि। कहिले कहिले काहीँ भनेको बेग्लै कुरा हो, तर प्रायः जस्तो चाहिँ होप लिएको हुन्छु जुन चाहिँ पुरा भएको हुन्छ। यसरी नै सफलता मिलोस् तपाईँको काठमाडौँको यात्राले, राम्रा राम्रा रेकर्डिङ स्टुडियो, राम्रा राम्रा मुभी एल्बम भित्र तपाईँका स्वरलाई हामीले सुन्न पाऊँ। झापाको एकजना त्यो बहिनीले चाहिँ राम्रो गीत गाउनुहुन्थ्यो है मात्रै भनेको मात्रै नहोस्, उहाँका राम्रा राम्रा गीत बजारमा आओस्, भोलि नेपाल तथा होस् विश्वभर तपाईँको प्रोग्रामहरू लिएर जान पाउनुहोस् यही भन्छु। शुभकामना छ है त नानी, है यो समयको लागि धेरै धेरै धन्यवाद है। हजुर, धन्यवाद।